टेकी शिर झुकाई झुक्छु सबै युगका महाराजलाई परमेश्वर मात्रलाई सिंहासनमा हेर्छु र घुँडा टेक्छु झुकाई गर्छु प्रेम र आदर जिउन तपाईँलाई सृष्टिका सामर्थ्य उहाँकै हातमा छ उहाँकै वचनद्वारा ती हुन आए आज मेरा सब प्रार्थनालाई सुन्नुहुन्छ जब म नम्र हुँदै घुँडा टेक्छु घुँडा टेकी शिर झुकाई झुक्छु सबै युगका महाराजलाई परमेश्वर मात्रलाई सिंहासनमा हेर्छु र घुँडा टेक्छु घुँडा टेकी शिर झुकाई गर्छु प्रेम र आदर जिउन तपाईँलाई येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार दुनियाँमा क्रुसैमा चढी देखाए आफ्नो प्यार आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन येशू नाम मात्र सारा दुनियाँमा पापीलाई गर्न उद्धार येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको र यस महिनाको प्रार्थनाको विषयहरुमा अनि सूचनाहरुमा
हामी अगाडि बढ्नेछौँ। यो महिनाको निम्ति तपाईहरुलाई जुन हामीले प्रार्थनाको सूचीहरू पठाएका छौँ, त्यहाँ रहेका प्रार्थना अनुरोधहरूलाई कृपया आफ्नो व्यक्तिगत अनि पारिवारिक प्रार्थनामा निरन्तर सम्झना गरिरहनु हुन म अनुरोध गर्दछु। र सधैँ चाहिँ आज पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने हामीलाई जानकारी दिनुहोस्। हामी सूचीमा, प्रार्थनाहरूको सूचीमा समावेश गर्नेछौँ। अहिलेको समयमा हामी सबै मण्डली सदस्यहरूको निम्ति उहाँहरूको स्वास्थ्य र उहाँहरूको खाँचोको निम्ति प्रार्थना गरौँ। अनि साथै हामी यो कोरोना भाइरसको कारण विश्वभरि देखिएको र हाम्रै देश नेपालमा पनि र विशेष गरी अहिले काठमाडौँ उपत्यका भित्र बढिरहेको यो समस्याको निम्ति हामी प्रार्थना गरौँ र हामी होशियार पनि भएर रहन सकौँ। साथै अरू स्वास्थ्य समस्या भएकाहरूको निम्ति पनि हामी प्रार्थना गरौँ, जुन चाहिँ तपाईहरुको प्रार्थनाको सूचीमा रहेको छ। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। हामी नवजीवन बैप्टिस्ट चर्चको निम्ति प्रार्थना गरौँ, अनि हेटौँडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा नेपालमा रहेका अरू बाइबलीय मण्डलीहरू अनि संसारभरि नै रहेका मण्डलीहरू, बाइबलीय मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। यात्रामा हुनेहरूका निम्ति प्रार्थना गरिदिनु होला। यी दिनहरूमा पनि कोही कोही यात्रा गर्दै हुनुहुन्छ, अनि कतिजना को बारेमा तपाईलाई थाहा छ पनि, सम्झिदिनुहोस् प्रार्थनामा। अनि यसै गरी हामी मिसनरीहरूको निम्ति प्रार्थना गरौँ। नेपालमा रहेका मिसनरी हाम्रा राजेश भाइ, उहाँको निम्ति, अनि अरू देशहरूमा रहेका मिसनरी परिवारहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। राजेश भाइको विषयमा केही थप जानकारी तपाईहरुलाई दिन चाहन्छु। उहाँको स्वास्थ्यमा धेरै राम्रो सुधार भइरहेको छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। उहाँको घाउहरू, चोटहरू निको भइरहेको छ। ठुलो कुनै उपचारहरू गर्नुपर्ने आवश्यकता देखिएको छैन। हामी प्रार्थना गरौँ उहाँ चाँडै नै पूर्ण रूपमा निको हुन सक्नुभएको होस्। केही धन्यवादको विषयहरू भन्न चाहन्छु। विशेष गरी इसाक भाइ र उहाँको पत्नीलाई परमेश्वरले आशिषको रूपमा छोरा दिनुभएको छ, एउटा छोरा दिनुभएको छ, अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ। र मैले थाहा पाए अनुसार आमा अनि बच्चा दुवैको स्वास्थ्य स्थिर छ, राम्रो छ, अनि प्रभुलाई हामी धन्यवाद दिउँ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी अब हप्ता 43 मा छौँ। हप्ता 43 मा उन्नति गर्ने कुराहरूको पछि लागौँ। उन्नति गर्ने कुराहरूको पछि लागौँ। रोमी 14 अध्यायको 19 पद। हुन्छ, हामी यति नै राख्नेछौँ यो सूचना अनि प्रार्थनाका विषयहरूलाई। आउनुहोस्, अब हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले विगत केही हप्ताहरूमा 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा
हामीले अध्ययन गरिरहेका थियौँ र हामीले योभन्दा अगाडि धेरैजना प्रेरितहरूको जीवनबाट हेरिसकेका छौँ। आज हामी प्रभु येशूका अर्का एकजना प्रेरित यहुदा उनको बारेमा हामी अध्ययन गर्न जाँदैछौँ। तपाईहरू मसँग एउटा पद हेर्नको निम्ति आफ्नो बाइबललाई पल्टाउनुहोला। हामी हेर्दैछौँ यूहन्ना 14 अध्यायको 23 पद। यूहन्ना 14 अध्यायको 23 पद म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालना गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उस कहाँ आउनेछौँ र हाम्रो वासस्थान उसँग बनाउनेछौँ। हामी यस वचनको भागको निम्ति प्रार्थना गरौँ अनि प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको वचनको निम्ति धन्यवाद छ जो तपाईले हामी मानिसहरूलाई दिनुभएको छ अनि तपाईको वचन खोल्ने यो अवसर र यो समय पनि तपाईले दिनुभएको छ। हामीले विगत केही हप्ताहरूदेखि तपाईँ प्रभुका 12 प्रेरितहरूको जीवनबाट सिकिरहेका छौँ। प्रभु, आज पनि हामी अर्का एक प्रेरित यहुदा उनको जीवनबाट केही कुराहरू सिक्न जाँदैछौँ। तपाईको वचनमा हामीले सिक्न पाउने धेरै कुराहरू छन्। आज हामी जति कुरा लिनेछौँ, सिक्नेछौँ, त्यसद्वारा प्रभु हामीलाई आशिष मिलेको होस् र हामी आफैलाई जाँच्न सकौँ कि आज सिकेका कुराहरूमा हामी कति खडा छौँ वा पालना गर्ने व्यक्तिहरू हौँ। प्रभु, यो वचनको भागलाई अगाडि बढाउनको निम्ति मलाई तपाईको सहायताको खाँचो छ। तपाईको इच्छामा, तपाईको अगुवाईमा अनि तपाईको वचनमा आधारित भएर बोल्न सकौँ प्रभु। र साथै अनुवाद गर्ने सृष्टि बहिनीलाई पनि सांकेतिक भाषाको अनुवादमा सहायता गर्नुहोस् अनि यो सेवामा सहभागी हुनुभएका, हेरिरहनुभएका, सुनिरहनुभएका सबै तपाईका प्रियहरूलाई पनि यस वचनद्वारा आशिष मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। आज हामी प्रभु येशूको अर्को एकजना प्रेरित यहुदाको बारेमा हेर्न जाँदैछौँ। अलमल नहुनुहोस् तपाईहरू, यी यहुदा चाहिँ येशू ख्रिस्टलाई धोका दिने यहुदा इस्करियोती होइनन् है। जुन यहुदाको बारेमा हामी आज हेर्न जाँदैछौँ, यिनको बारेमा बाइबलमा धेरै थोरै मात्र उल्लेख गरिएको हामी पाउन सक्छौँ। र पनि विगतमा हामीले त्यस्ता केही प्रेरितहरूको बारेमा बाइबलमा थोरै मात्र उल्लेख गरिएको भए पनि हामीले केही सिक्ने कुराहरू हामीले पाएका थियौँ, हामीले सिकेका थियौँ। त्यसरी नै आज पनि हामी यी यहुदाको जीवनबाट हाम्रो निम्ति केही आवश्यक कुराहरू सिक्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ।
पहिलो बुधा प्रश्न सहित हामी अगाडि बढौं। यी यहुदा को थिए? यी यहुदा को थिए त? यहुदा प्रेरितहरूको सूचीमा पहिलो कुरा त उल्लेख भएका व्यक्ति हुन् है। यहुदा प्रेरितहरूको सूचीमा उल्लेखित थिए। अनि मत्ती र मर्कुसले यहुदालाई प्रेरितहरूको सूचीमा 10औं स्थानमा उल्लेख गरेको हामी पाउन सक्छौं। तर लुका र प्रेरितको पुस्तकमा भने यिनलाई 11औं स्थानमा उल्लेख गरिएको छ। यहुदालाई विभिन्न नामहरू दिइएको छ। जस्तो मत्तीले उनलाई लेबियस भनी बोलाएका छन्, जसको उपनाम चाहिँ थद्देयस हो भनेर भनिएको छ है। हामी बुझौं, यहुदालाई लेबियस र थद्देयस पनि भनिएको छ। अनि मर्कुसले चाहिँ उनलाई थद्देयस मात्र भनी बोलाएका छन्। अनि तपाईले हेर्नुभयो भने लुका र प्रेरितको पुस्तकमा चाहिँ उनलाई यहुदा पनि बोलाइएको छ। उनको वास्तविक नाम चाहिँ यहुदा हो। तर लेबियस र थद्देयस चाहिँ एक प्रकारले माया गरी बोलाइने शब्दावलीहरू हुन्। हाम्रो पनि कहिलेकाहीँ माया गरेर बोलाउने उपनामहरू हुन्छन् नि, हौ त्यस्तै नै। मलाई थाहा छैन कि मत्ती र मर्कुसले चाहिँ किन लेबियस वा थद्देयस उपनामको सट्टा यहुदा नाम प्रयोग गरेनन्। सायद यो यस कारणले हुन सक्छ कि येशूको क्रुसीकरण पछि, अर्थात् येशूलाई क्रुसमा टाँगिसकेपछि उहाँलाई क्रुसमा टाँगिसकेपछिको घटना बाट चाहिँ यहुदा नाम, यहुदा इस्करियोतीले येशू ख्रीष्टलाई धोका दिएको कारण यहुदा नाम चाहिँ एउटा कलंकित नाम अथवा कलंकसँग जोडिएको हुन गयो। यहुदा इस्करियोतीको कारणले, किन उनले प्रभु येशूलाई 30 चाँदीका सिक्काहरूको लागि बेचेका थिए। यसैले हुन सक्छ आज हामीले हेरिरहेको यी यहुदालाई पछि यहुदा नभनिकन थद्देयस वा लेबियस भनेर चाहिँ मत्ती र मर्कुसले भनिएको हुन सक्छ। यहुदाको नामको अर्थ चाहिँ वास्तवमा महिमा अथवा उनको महिमा हुनेछ। यहुदाको नामको अर्थ चाहिँ त्यस्तो हुन्छ। लुका र प्रेरितमा यहुदालाई याकुबका भाइ भनिएको छ। लुका र प्रेरितमा उनलाई, यहुदालाई याकुबका भाइ भनिएको छ। यदि तपाईले अंग्रेजी केजीबी बाइबल र नेपाली टीबीएस बाइबलमा लुका 6 अध्यायको 16 पद र प्रेरित 1 अध्यायको 13 पदमा हेर्नुभयो भने याकुबलाई माफ गर्नुस्, यहुदालाई याकुबको भाइ भनेर भनिएको छ।
तर अन्य बाइबलका संस्करणहरूमा, अरू बाइबलहरूमा, अरू अनुवादहरूमा भनौँ न भने यहुदालाई चाहिँ याकुबको छोरा भनिएको छ। अब बाइबल विद्वानहरू अथवा बाइबल अध्येताहरूका अनुसार चाहिँ ग्रीकमा याकुबको यहुदा मात्र भनिएको भनेर भन्ने गर्छन्, अथवा त्यसरी त्यहाँ लेखिएको छ भन्छन्। अर्थात् त्यहाँ याकुबको छोरा पनि भनिएको छैन, याकुबको भाइ पनि भनिएको छैन, तर याकुबको यहुदा मात्र। यसले के देखाउँछ भन्दा याकुब र यहुदाको नाता रहेको छ, तर दाजुभाइ हो वा बाबु छोरा त्यो चाहिँ स्पष्ट छैन। मलाई एउटा कुरामा खुसी लाग्छ कि अङ्ग्रेजी केजीबी बाइबलको सम्बन्धमा म आफै पनि त्यही प्रयोग गर्छु कि यस बाइबलले, अङ्ग्रेजी केजीबी बाइबलले इमान्दारिता देखाउने गरेको छ यस्ता विषयहरूमा। हो, त्यहाँ याकुबको भाइ यहुदा भनिएको छ, अङ्ग्रेजीमा ब्रदर भन्ने शब्द प्रयोग गरिएको छ त्यहाँ, तर इमान्दारिता चाहिँ के हो भन्दा त्यसलाई इटालिक गरिएको छ। इटालिक भनेको चाहिँ हामी नेपालीमा बुझौँ, शब्दलाई चाहिँ यस्तो अलिकति कोल्टे पारेको है। तपाईँलाई थाहा छ त्यो किन गरिएको? पहिलो कुरा त यो केजीबी बाइबलको एउटा सुन्दर पक्ष हो कि हिब्रू र ग्रीक भाषाबाट अनुवाद गरिँदा भाषा र व्याकरणलाई मिलाउनको निम्ति चाहिँ त्यहाँ थपिएका शब्दहरूलाई यसरी इटालिक गरिन्छ, कोल्टे पारिन्छ है। अर्थात् यदि तपाईँले अङ्ग्रेजी केजीबी बाइबलमा हेर्नुभयो, त्यहाँ कुनै शब्द इटालिक गरिएको छ अथवा कोल्टे पारिएको छ भने त्यो चाहिँ हिब्रू र ग्रीक गुरुकापीहरूमा अथवा मूल लेखहरूमा छैनन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हो, यहाँ यहुदाको सवालमा पनि त्यो ब्रदर भन्ने शब्दलाई अथवा नेपालीमा भाइ भनेको छलाई इटालिक गरिएको छ, कोल्टे पारिएको छ। यी यहुदाका दाजु याकुब को हुन् भन्ने विषयमा पनि त्यहाँ विभिन्न प्रकारका विचारहरू छन्। कसैले जब्दीका छोरा यूहन्नाका दाजु हुन् भन्छन्, कसैले येशूका भाइ याकुब भन्छन्, कसैले अल्फयसका छोरा याकुब भन्छन्। तर म चाहिँ के विश्वास गर्दछु भने यी याकुब चाहिँ तिनीहरूमध्ये कोही पनि होइनन्, तर अर्कै याकुब हुन्। केही कारणहरू म बताउन चाहन्छु। यदि यहुदाका दाजु याकुब जब्दीका छोरा याकुब भएको भए जब्दीका छोराहरूको सूचीमा याकुब, यूहन्ना अनि त्यसको लगत्तै पछाडि यहुदा भनेर पनि नाम आउनु पर्ने थियो, तर त्यस्तो छैन। यदि यहुदा अल्फयसका छोरा याकुबका भाइ भएको भए अल्फयसका छोराहरूको सूचीमा याकुब सँगै
उनको नाउँ पनि आउनु पर्ने थियो। तर हामी लुका र प्रेरितको पुस्तकमा यी यहूदालाई अलग्गै राखिएको पाउँछौँ। यदि यी यहूदा येशूका भाइ र उहाँका भाइ याकुबका पनि भाइ भएको भए, हामीलाई थाहा छैन होइन, येशू ख्रीष्टको भाइहरूमा एकजना याकुब पनि छन् अनि एकजना यहूदा पनि छन्। यदि येशू ख्रीष्टका भाइ भएको भए हामीले के बुझ्नुपर्ने हुन्थ्यो भन्दा यी यहूदाले येशूलाई चाहिँ उहाँको सेवकाईको सुरुमा नै विश्वास गरेका थिए भनेर बुझ्नुपर्ने हुन्थ्यो। तर बाइबलले के भन्दछ त? हामी यूहन्ना 7 अध्यायको 5 पदमा हेर्छौँ भने त्यहाँनिर हामी यस्तो लेखिएको पाउँछौँ, उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। वास्तवमा भन्ने हो भने येशू ख्रीष्टका भाइहरूले येशू ख्रीष्टलाई उहाँको बौरी उठाइ पछि मात्रै विश्वास गरेको हामी बाइबलमा यदि हामी अध्ययन गरेर हेर्छौँ भने हामी त्यो बुझ्न सक्छौँ, त्यो पाउन सक्छौँ। त्यहाँ यहूदा नाम भएका 2 जना प्रेरितहरू थिए। हामीलाई थाहा छ, एकजना यही यहूदा जसको बारेमा हामी अध्ययन गर्दैछौँ र एकजना चाहिँ यहूदा इस्करियोती। र यी यहूदा चाहिँ जसको बारेमा हामी अध्ययन गरिरहेका छौँ आज, यी चाहिँ यहूदा इस्करियोती होइनन्। र बाइबलले सधैँ होसियारीका साथ यी 2 जनालाई चाहिँ भिन्दा भिन्दै हुन् भनेर देखाएको छ है। हामी त्यहाँ विभिन्न पदहरूबाट हामी त्यो बुझ्न सक्छौँ। जस्तो यूहन्ना 14 अध्यायको 22 पदमा यहूदाले जो इस्करियोती होइन भनेर त्यो भिन्नता देखाइदिएको छ। अनि लुका 6 अध्यायको 16 पदमा प्रेरितहरूको नामहरू दिँदा यहूदा र यहूदा इस्करियोती भनेर रले चाहिँ छुट्याइदिएको छ, 2 जना फरक भनेर है। हामी त्यसरी चाहिँ यहूदा को हुन् भनेर पनि बुझ्न सक्छौँ। हामीले हेर्यौँ यहूदा को हुन् त अथवा को थिए जसको बारेमा आज हामी अध्ययन गरिरहेका छौँ। अब दोस्रो मुख्य बुदामा हामी जाउँ। यी प्रेरितमा अथवा यी यहूदामा रहेको उल्लेखनीय गुण के थियो त? अथवा हामी यी प्रेरितबाट के कुरा सिक्न सक्छौँ त? अब बाइबलले यी प्रेरित यहूदाको बारेमा धेरै उल्लेख गरेको छैन। हामीले अघि सुरुमा पनि यो कुरालाई बुझिसकेका छौँ। उनको बारेमा प्रेरितहरूको सूचीमा बाहेक अन्य एक ठाउँमा मात्र उल्लेख गरिएको छ, एक ठाउँ मात्रै। अनि त्यो चाहिँ यूहन्ना 14 अध्यायको 22 पदमा उनको नामलाई अथवा उनको बारेमा उल्लेख गरिएको छ। त्यहाँ यसरी लेखिएको छ यूहन्ना 14को 22 मा, यहूदाले जो इस्करियोती होइन उहाँलाई भने, प्रभु के भएको छ
र तपाईले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसारमा होइन। यसरी हामी यहुदाको नाम सहित उनले केही प्रश्न गरेका कुरालाई यहाँ उल्लेख गरिएको हामी पाउन सक्छौं। यहुदाको बारेमा मेरो मन मस्तिष्कमा आउने एउटै शब्द चाहिँ स्थिरता हो, अथवा यहुदाको बारेमा हामी स्थिरता को बारेमा यहुदाको जीवनबाट सिक्न सक्छौं। स्थिरताको अर्थ के हो त? यसको अर्थ अचल वा एक ठाउँमा रहिरहने, नहल्लिने, हैन, एक ठाउँमा रहिरहने। स्थिर हुनको निम्ति बदलिनु हुँदैन, सहनुपर्छ, बलियोसँग स्थापित हुनुपर्छ, अनि साथसाथै हार खानु हुँदैन। यो चाहिँ स्थिरतामा आउनुपर्ने कुराहरू। एक स्थिर व्यक्ति दृश्यबाट बिलाएर जाँदैन। मतलब एक स्थिर व्यक्ति चाहिँ खोइ त्यो फलानु मान्छे पहिला त प्रभुमा राम्रो थियो, बलियो थियो, अहिले त कहाँ हरायो, कता गायब भयो, त्यस्तो हुँदैन। भन्न खोजेको चाहिँ मैले त्यो हो है। ऊ चाहिँ आफ्नो उद्देश्यमा पक्का र मजबुत हुन्छ। जुन कुरालाई उनले पक्रेको छ त्यसलाई सधैँको निम्ति उनले चाहिँ राखिराख्छ, छोड्दैन। मैले किन यी यहुदा एक स्थिर प्रेरित हुन् भनेर भन्दैछु त? हामी केही कुराहरू हेरेर उनी एउटा स्थिर व्यक्ति थिए भनेर हामी अनुमान लगाउन सक्छौं, विचार गर्न सक्छौं। यहुदाले हार खाएन, म यो भन्न सक्छु, म यो विश्वास गर्छु। हामीलाई थाहा छ एकजना अर्को यहुदा थियो जसले धोका दियो, हार खायो र येशूलाई उहाँको शत्रुहरूको हातमा बेचिदियो। तर यी यहुदा जसलाई आज हामी हेरिरहेका छौं, उनले चाहिँ हार खाएनन्। ऊ स्थिर रहिरह्यो। अनि यही गुणले गर्दा मैले चाहिँ उनलाई एक स्थिर प्रेरित हुन् भनेर मैले भन्न खोजेको हुँ है। अथवा यस गुणले गर्दाखेरि नै उनलाई स्थिर प्रेरित भन्न पर्याप्त छ। येशूले आफ्नो पिता कहाँ फर्कनु भएपछि पनि निरन्तर चेलाहरूलाई चाहिँ त्यहाँनिर स्थिर राख्नको निम्ति अथवा चेलाहरूलाई उहाँले नछोड्नु हुने प्रतिज्ञा गर्नु हुँदा एउटा वार्तालापको समय त्यहाँमा यहुदाको प्रश्न, यहुदासँगको बातचित पनि महत्त्वपूर्ण रहेको हामी देख्न सक्छौं। यहुदाले येशू आफ्नो पिता कहाँ फर्कनु भएपछि पनि निरन्तर आफूलाई स्थिर राखे। केही पदहरू हामी यूहन्ना 14 बाटै हेर्नेछौँ, विशेष गरी 16 पददेखि 26 पदसम्म तपाईले आफैले पनि कृपया पढ्नुहोला र म यही भित्रबाट केही पदहरू
पढ्नेछु। यो खण्डमा येशूले आफ्ना चेलाहरू उहाँले तिनीहरूलाई टुहुरो नछाड्ने कुरा गर्दै हुनुहुन्थ्यो। जस्तो 18 पदमा हेरौँ, म तिमीहरूलाई टुहुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउने छु, उहाँले भन्नुभएको छ। यसै गरी पद 19 मा अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, प्रभु येशूले त्यो भन्नुभयो। त्यसपछि 21 पदमा हामी हेर्छौँ भने प्रभुले तिनीहरूलाई फेरि यसरी भन्नुभयो, जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालना गर्दछ उही मलाई प्रेम गर्ने हो, अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उसकहाँ प्रकट गर्नेछु। यहाँनिर प्रभु येशूले म चाहिँ पिता कहाँ जाँदैछु, अब म संसारमा फेरि संसारको सामु देखा पर्ने छुइनँ, देखिने छैन, अथवा संसारले देख्ने छैनन् मलाई, उहाँले यो कुरा भन्दै हुनुहुन्थ्यो। अनि यही बीचमा पद 22 मा यहुदाले त्यहाँनिर प्रभुसँग प्रश्न गरेका छन्, केही कुरा भनिरहेका छन्। उनले यस्तो भने, प्रभु के भएको छ र तपाईले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन। अब यो वार्तालाप येशूले आफ्नो सेवकाई सुरु गर्नुभएको लगभग 3.5 वर्षपछि त्यो माथिल्लो कोठाको भेलामा भएको थियो। कम्तीमा पनि 3 वर्ष यहाँ यहुदाले हाम्रा प्रभुलाई निरन्तर पछ्याइरहेको हामी पाउँछौँ। ऊ विश्वासयोग्य थियो र भरोसा गर्न लायकको व्यक्ति थियो। अब येशूले आफ्नो सेवकाईमा आउने केही मोडहरूको बारेमा, केही परिवर्तनको बारेमा यहाँ संकेत गर्दै हुनुहुन्थ्यो। तपाईले यूहन्ना 14 मा पढ्नुभयो भने त्यो बुझ्न सक्नुहुन्छ। तर प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भन्ने कुरा उनीहरूले त्यहाँ बुझिरहेका थिएनन् र यहुदाले यहाँ प्रश्न गरेका छन्। त्यही कारणले गर्दाखेरि तर याद गर्नुस् है, उनको त्यो प्रश्नमा उनले के भने, एकचोटि फेरि ध्यान दिउँ न। प्रभु के भएको छ र तपाईले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन। हो, उनको यो प्रश्नमा उनले अब प्रभुमा कुनै आशा नरहेको वा अब अर्कै मालिकको खोजी गर्नुपर्ने आशय प्रकट गरेको छैनन्। अब त्यहाँनिर त्यो सम्भावना थियो है कि प्रभु तपाईँ अब जाँदै हुनुहुन्छ, अब हामीले अरूलाई नै खोज्नु पर्ने हो कि हामीले अरू नै मालिकलाई हेर्नुपर्ने हो कि। उनले त्यस्तो आशय यहाँ प्रकट गरेको छैन, बरु उनले यस्तो विचार गरिरहेको देखिन्छ कि अहिले पनि प्रभु त उनीहरूसँगै हुनुहुन्छ, सबै ठिकै छ त है। उनले
येशूले के भन्दै हुनुहुन्छ भन्ने कुरा सुरुमा बुझेनन्, तर पछि येशूको जवाफहरूबाट पक्कै पनि बुझे। यसैले त ऊ येशूमा स्थिर रहँदै प्रेरित 1:13 पुनः 120 जना चेलाहरूको माथिल्लो कोठाको भेलामा उपस्थित थिए। उनी एक स्थिर चेला थिए। तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला, यहुदा येशू ख्रीष्टले उनलाई प्रेरित हुन बोलाउनु भएको समयदेखि त्यो माथिल्लो कोठामा येशू ख्रीष्टले चेलाहरूसँग भेला गर्नु हुँदाखेरि र त्यति मात्र होइन, उहाँ स्वर्ग उठाइ लानु भइसकेपछि 120 जना चेलाहरूको त्यो माथिल्लो कोठाको भेलासम्म पनि उनी उपस्थित थिए। यसैले ऊ एक स्थिर चेला हुन्, म चाहिँ त्यो विश्वास गर्छु। हाम्रा प्रभुले यहुदालाई स्थिर रहन उत्साह दिनुभयो र अरूलाई पनि। यूहन्नाकै पुस्तकमा 14 अध्यायको 23 पदमा हामी यसरी लेखेको पाउँछौं, येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालना गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उसकहाँ आउनेछौं र हाम्रो वासस्थान उसँग बनाउनेछौं। प्रियहरू, यो विश्वास गरिन्छ कि यहुदा पर्सियामा एक शहीदको मृत्यु मरे। उनी अन्तसम्म नै स्थिर रहे। अब यहुदाको जीवनबाट हामीले यो थोरै भए पनि र एउटा महत्त्वपूर्ण कुरा स्थिर रहने विषयमा हामीले सिक्यौं। अब हामी अर्को कुरा हेरौं कि येशूले पनि उहाँलाई पछ्याउने सबैजना स्थिर रहेको चाहनुहुन्छ। हामी यो कुरालाई अब हेरौं। स्थिरताको अर्थ हामीले अघि पनि थोरै हेरेका थियौं। हामी दृढता, डरो हामी यसरी बुझ्न सक्छौं। म 4 वटा पदहरू पढ्नेछु र ती पदहरूमा स्थिरता वा यस्तै खालका शब्दहरू हामी एकचोटि ध्यान दिउँ है त। सबभन्दा पहिला पहिलो कोरिन्थी 15 अध्यायको 58 पद, त्यहाँ यस्तो लेखेको छ, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर रहो। देख्नुभयो त्यहाँ के लेखेको छ? तिमीहरू स्थिर रहो, स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यसैगरी दोस्रो पत्रुस 3 अध्यायको 17 पदलाई पनि हेरौं। यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होशियार हो, नत्र दुष्टहरूको भ्रमद्वारा बहकाइएर तिमीहरू पनि आफ्ना स्थिरताबाट तल खस्नेछौ। यहाँ पनि हामी देख्छौं स्थिरता, त्यहाँबाट हामीलाई नखस्नको निम्ति भनिएको छ। प्रेरित 2:42
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, संगतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यहाँ हामी देख्न सक्छौं शब्द दृढता। यहाँ विश्वासीहरू यस्ता केही कुराहरू छन् जसमा दृढतापूर्वक लागिरहेका छन्, छोडेका छैनन् उनीहरूले। यसैगरी पहिलो पत्रुस 5:9 लाई पनि एकचोटि हेरौं। पहिलो पत्रुस 5 अध्यायको 9 पद, विश्वासमा दह्रो रहेर, है, यो भनेको पनि स्थिर रहेर भन्न खोजेको हो, त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। तपाईको विचारमा एउटा क्रिस्चियनमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण के हो जस्तो लाग्छ? म विश्वास गर्दछु ऊ सबैभन्दा बढी स्थिर हुनुपर्छ। सबैभन्दा बढी ऊ स्थिर हुनुपर्छ। हाम्रा प्रभुले हामीलाई यी कुराहरूमा स्थिर रहन चाहनुहुन्छ, रहेको चाहनुहुन्छ। केही कुराहरू उहाँले देखाउनु भएको छ। जस्तै उहाँमा हाम्रो परिश्रममा, पहिलो कोरिन्थी 15 अध्यायको 58 पद अघि हामीले पढ्यौं र त्यहाँ स्थिर रहनको निम्ति भनिएको छ र त्यो पदमा अन्तमा प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनिएको छ। उहाँको निम्ति हामीले गर्ने परिश्रमलाई हामीले स्थिर भएर गरिरहनु पर्छ। पहिला चाहिँ एकदम जोशले काम सेवा गर्यो, उहाँको निम्ति परिश्रम गर्यो, अनि पछि सेलाउँदै सेलाउँदै गयो, कुनै दिन छोडिदियो। त्यस्तो होइन। गलाती 6:9 मा एकचोटि हेरौँ न, त्यहाँ के भनेको छ? गलाती 6 अध्यायको 9 पदमा, अनि हामी भलाइ गर्न नथाकौं, किनकि हरेस खाएनौं भने हामीले ठिक समयमा कटनी गर्नेछौं। है, हामीलाई थकाइ लाग्न सक्छ, हामी हरेस खान सक्छौं। त्यो चाहिँ किन भन्दाखेरि यदि हामी स्थिर रहेनौं भने। तर स्थिरताले हामीलाई यस्ता कुराहरूबाट जोगाउँछ, सुरक्षित राख्छ। अर्को कुरा, प्रभुले हामीलाई शैतानसँग हाम्रो सामनामा पनि स्थिर रहन सिकाउनु भएको छ। पहिलो पत्रुस 5 अध्यायको 8 पद र 9 पदलाई एकचोटि हामी हेरौँ न। त्यहाँ यस्तो लेखिएको छ, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैं कसलाई निलु भनी खोज्दै चारैतिर घुमी हिँड्छ। विश्वासमा दह्रो रहेर, कसरी दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। हामी यहाँ फेरि त्यही पाउँछौं, शैतानको सामना हामीले गर्नुपर्छ, तर कसरी? विश्वासमा स्थिर भएर, दह्रो भएर। है, अर्को प्रभुले चाहनु भएको कुरा, परमेश्वरको वचनमा हामी स्थिर रहनुपर्छ। प्रेरित 2 अध्यायको 42 पदमा हेर्नुभयो भने त्यहाँ शिक्षामा दृढतापूर्वक लागिरहन भनिएको छ। अर्को, हामी संगतिमा पनि स्थिरता हुनुपर्छ, त्यहाँ संगतिमा दृढतापूर्वक लागिरहौ भनिएको छ त्यही पदमा। अर्को, हामी प्रार्थनाहरूमा पनि
स्थिर रहनुपर्छ। त्यहाँ भनेको छ प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहँ। यो एउटै पदमा पनि हामी त्यहाँ स्थिर रहनुपर्ने विभिन्न क्षेत्रहरूको बारेमा हामी देख्न सक्छौँ र प्रभुले हामीलाई उहाँको आगमनको बाटो हेर्दै रहनुमा पनि स्थिर रहन आज्ञा गर्नुभएको छ, भन्नुभएको छ। म प्रेरित 1 अध्यायको 10 पद अनि 11 पदलाई चाहिँ पढ्नेछु। यहाँ यस्तो लेखेको छ, अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर एक ढिठ लगाएर हेरिरहेका थिए। तब हेर, 2 जना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए अनि उनीहरूले भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ, जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। के तपाईँ, के म, हामी प्रभु येशूको आगमनको बाटो हेर्दै स्थिर भएर जिरहेका छौँ? कोही विश्वासीहरूले प्रभुको आगमनलाई विश्वास नगरेको भन्दा पनि उनीहरू त्यसमा स्थिर नरहेको प्रकारले व्यवहार गरेको हामी पाउन सक्छौँ। जस्तो कि उनीहरूले कहिलेकाहीँ भन्ने गर्छन्, खै प्रभु कहिले आउनुहुन्छ, अथवा प्रभु आउनुहुन्छ र उहाँ आउनु हुँदाखेरि हामी विश्वासयोग्य भएर जिरहनु पर्छ भन्ने कुरालाई बेवास्ता गर्दै आफ्नो मनपर्दो मनलाग्दी प्रकारको जीवन उनीहरूले जिरहेको हुन्छ। त्यो चाहिँ प्रभुको आगमनको बाटो हेर्दै जिएको होइन, त्यो स्थिरता होइन। तर प्रभुले भन्नुहुन्छ कि हामी उहाँको आगमनको बाटो हेर्दै जिउनेमा पनि स्थिर रहनुपर्छ। यसरी आज हामीले यहुदाको बारेमा हेर्यौं अनि हामीले हेर्यौं त्यहाँनिर यहुदाको जीवनबाट सिक्न सक्ने कुराहरू। 2 व्यक्तिको नाम है उस्तै खालको छ, यहुदा, अर्को पनि यहुदा इस्करियोती है। 2 व्यक्तिको नाम उस्तै हुन सक्छ। मेरो जस्तो नाम भएको अर्को व्यक्ति पनि हुन्छन् है, त्यहाँ छन्। अनि 2 व्यक्तिले उस्तै वातावरण पनि पाउन सक्छ। त्यो 2 जना व्यक्तिले उस्तै साथीहरू पनि पाउन सक्छन्। उनीहरू उस्तै मण्डलीमा जाने, उस्तै शिक्षा पाएको, उस्तै खालको बाइबल तालिम लिएको हुन सक्छ। तर पनि उनीहरू भिन्न अथवा फरक निस्कन सक्छन्। यहुदा एक स्थिर प्रेरित थिए। हामी उ जस्तै एउटा स्थिर क्रिस्चियन बन्न सक्छौं र बन्नुपर्छ पनि। 3 वर्षहरूभन्दा बढी येशूको साथमा रहेर यहुदा स्थिर चेला भइरहे। तर उति नै समय येशूको साथमा रहेर पनि यहुदा इस्करियोती चाहिँ धोकेबाज निस्के। 2 फरक व्यक्ति है, एउटा स्थिर छ, एउटा स्थिर छैन। तपाईं र म प्रभुसँग हिँडेका कति भयौं?
अथवा प्रभुलाई विश्वास गरेको हामीले कति भयो? अनि विगतमा हामीले उहाँसँग हिँड्दा र आज हिँड्दै गर्दा उहाँमा हामी उस्तै स्थिरतामा हिँड्दैछौँ वा बदलियौँ, परिवर्तन भयौँ? अनि भोलिको बारेमा के त? भोलि कस्तो हुनेछ हाम्रो जीवन? हामी बदलिन्छौँ कि हामी स्थिर रहिरहनेछौँ? के तपाईँ बदलिनु भएको छ? के तपाईँको परिवार बदलिएको छ? के तपाईँको मण्डली बदलिएको छ? के तपाईँको मण्डलीको अभ्यास र शिक्षा बदलिएका छन्? मैले कस्तो प्रश्न सोध्दैछु भनेर तपाईँले सोचिरहनु भएको होला, तर यस्तो बदलाव मैले देखेको छु। मण्डली इतिहासको कुरा गरिरहेको होइन मैले। मण्डली इतिहासको कुराहरूलाई पढेर मण्डलीहरू कसरी बदलिए, विश्वासीहरू कसरी बदलिए भन्न खोजेको होइन, तर मेरो 18 वर्षहरूको क्रिस्चियन जीवनमा मैले विश्वासीहरू र मण्डलीहरू धेरै धेरै बदलिएको देखेको छु। तर हामी नबदलियौँ प्रियहरू, हामी नबदलियौँ, तर सधैँ स्थिर रहौँ यहुदा जस्तै, अनि अझ भन्नुपर्दा येशू ख्रीष्ट जस्तै। जसरी बाइबलमा हिब्रू 13 अध्यायको 8 पदमा भनिएको छ, येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। उहाँ बदल्नु भएको छैन। त हामी किन बदल्ने? हामी स्थिर रहन सकौँ, हाम्रो क्रिस्चियन जीवनलाई स्थिर राख्न सकौँ। हुन्छ, म वचनको भागलाई यहीँ राख्नेछु। म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि हामी आजको सेवालाई पनि अन्त गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, प्रभु, हामीले आज तपाईका एकजना प्रेरित यहुदाको जीवनबाट सिक्न पाएका छौँ। हो प्रभु, हामी उनको बारेमा धेरै कुराहरू पाउँदैनौँ र उनको स्थिर जीवनको बारेमा जुन आज हामीले हेर्यौँ, त्यसलाई हामीले मात्र एउटा अवलोकन गर्न सक्छौँ। तर हामी यो बुझ्न सक्छौँ कि अन्तिम समयसम्म चेलाहरूको त्यो भेलामा पनि उनको उपस्थितिले उनी एक स्थिर चेला थिए भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि त्यही स्थिरता हाम्रो लागि पनि आवश्यक छ, जुन तपाईले आफ्नो वचनमा धेरै ठाउँहरूमा भन्नुभएको छ। प्रभु, आज यो संसार अनि वरपरका वातावरणहरूले, विविध कुराहरूले हामीलाई हिजोबाट आज र आजबाट भोलि बदल्दै जाने हामीलाई बनाउन सक्छ। कतिजनाको जीवनमा, कति मण्डलीहरूमा हामीले त्यो बदलावलाई देखिसकेका छौँ। तर हामी तपाईँ प्रभुमा जे कुरामा विश्वास गरेका छौँ, जे अभ्यासहरूलाई, जे शिक्षाहरूलाई हामीले अँगालेका छौँ, तपाईको वचन मुताबिक ती कुराहरू ठिक छन्, सत्य छन्, र यदि त्यो ठिक अनि सत्य छन् भने
हामी त्यसबाट बदलिनु हुँदैन, हट्नु हुँदैन। तर हाम्रो स्थिरता तपाईको सहायतामा र तपाई प्रभुले यहुदालाई भन्नुभए चाहिँ तपाईका आज्ञाहरूलाई पालना गरेर मात्र सम्भव छ। तपाईको वचनलाई आदर गर्न सकौं, तपाईको आज्ञाहरूलाई पालना गर्न सकौं र यो जीवनलाई तपाईमा स्थिर राख्न सकौं। हामी प्रार्थना गर्दछौं। हामी तपाई प्रभु येशू जस्तै स्वभाव अगाल्न सकौं। तपाई हिजो, आज र भोलि एक समान हुनुहुन्छ। हामी पनि त्यस्तै नै भएर जिउन सकौं। हामीलाई आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।